यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। प्रधानमन्त्री नियुक्ति भएको महिना पुग्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेनन् शेरबहादुर देउवा, देउवा सरकार अल्पमतमा पर्ने सङ्केत। अन्तत माधव कुमार नेपाल पछिले नेकपा एमाले छाड्दै आजै सरकारमा जाने, नयाँ पार्टी दर्ता छिटी गर्ने। नेकपा एमालेमा मैले सबैभन्दा सम्मान गर्ने नेता भनेको माधव कुमार नेपाल नै हो, रघुजी महासेठ। माओवादी नेता केसी बने लुम्बिनीको मुख्यमन्त्री, काङ्ग्रेस महाधिवेशन अनिलमा। लुम्बिनी प्रदेशमा नयाँ सरकार गठन भए लगतै एमालेमा एकता सम्भव नरहेको वामदेव गौतमको निष्कर्ष। एमाले अध्यक्ष केपीका अभिव्यक्तिमा दम्भ, आक्रोश र कुण्डा छन्, सरकारले एक एक उत्तर दिनुपर्छ, गगन थापा। हामी एक हप्ताभित्रै सरकारमा जान्छौँ, नयाँ पार्टीको नाम एकीकृत कम्युनिस्ट यस्तै केही राख्छौँ, मेटमणि चौधरी। एमसिसीको विषयलाई लिएर देउबा र प्रचण्डबीच मनमुटाव, गठबन्धन सरकार भत्किने त्रास। र एमसिसी बारे राष्ट्रपति भण्डारीको यति ठुलो घोषणा, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले नसके घाइते योद्धालाई उपचारका लागि आफ्नो पार्टी कार्यालय पठाउनु भनेर दिएको अभिव्यक्तिमाथि व्यङ्ग्य गरेका छन्। प्रतिनिधि सभाको हिजो बिहिबारको बैठकको विशेष समयमा बोल्दै सांसद थापाले ओलीले उठाएको प्रश्नमाथि टिप्पणी गरेका हुन्। उपचारका लागि समस्या भए आफ्नो कार्यालय आउन भन्दै ओलीले दिएको अभिव्यक्तिबारे व्यङ्ग गर्दै थापाले भने, कठै बरा, आफ्नै उपचार गर्न त सरकारको ढोकुटीमा गएर हात फैलाउनु पर्ने घाइतेहरू पार्टी कार्यालयमा आए भने कसरी उपचार गराउलान्। थापाले संसदमा ओलीले उठाएको प्रश्नको जवाब सरकारले कामबाट दिनुपर्ने बताएका छन्। प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले संसदमा उठाएका प्रश्नमा कुण्ठा भए पनि प्रश्न निम्छरो नभएकाले सरकारले त्यसको जवाब दिनुपर्ने बताएका छन्। प्रश्नमै थुप्रो आत्मसज्ञा थियो, अहंकार थियो, क्रोध थियो, ईर्ष्या थियो, रिस थियो, कुण्ठा थियो, थापाले भने, तर पनि म भन्न चाहन्छु, प्रतिपक्षीले गरेको प्रश्न निम्छरो हुँदैन, प्रश्न प्रश्न थियो, प्रश्नलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ, एउटा एउटा प्रश्नको एक एक गरी उत्तर दिनुपर्छ, नयाँ सरकारले उत्तर दिनैपर्छ, तर गफबाट होइन, कुराबाट होइन, कामबाट दिनुपर्छ। बिहिबारको बैठकमा सांसद थापाले प्रतिपक्षीलाई विगतको सरकारले जस्तो व्यवहार नगर पनि सुझाव दिएका छन्। उनले विशेष समय र शून्य समयमा उठेका विषयलाई गम्भीर रूपमा लिन र ती विषयलाई सम्बोधन गर्ने संकल्प गर्न सरकारलाई सुझाव दिएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिपक्षी दलको ठाउँ सुहाएको भन्दै थापाले गफले नभई सही मतिले साथ काम गरेर सत्तापक्षको ठाउँ सुहाउँदो देखाउन पनि देउबालाई सचेत गराएका छन्। दर्शकबिन, त्यसै गरी नेकपा एमालेका नेता तथा सांसद मेटमणि चौधरीले आफूहरू नयाँ पार्टी खोल्ने गरी छलफलमा जुटेको जानकारी दिएका छन्। तर अहिले छलफलमै भएकोले के हुन्छ भनेर यसै भन्न नसकिने पनि उनले स्पष्ट पारेका छन्। हिजो बिहान नेपाली रेडियो नेटवर्कबाट प्रसारण भएको नेपाली बहस कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै सांसद चौधरीले आफूहरूले नयाँ पार्टी बनाए पनि कम्युनिस्ट विचारधारा भने नछोड्ने जिकिर गरेका छन्। त्यस्तै यता भने नेकपा एमालेका नेता केशव बडालले महाधिवेशनबाट चुनाव जितेर अध्यक्ष पद खान वरिष्ठ नेता माधव कुमार नेपाललाई सुझाव दिएका छन्। हिजो बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता बडालले भने, महाधिवेशनभन्दा अघि विधान अधिवेशन गर्नुपर्छ, त्यसको लागि भदौ 27 र 28 गते विधान अधिवेशन तय भएको छ, वैशाख 10 गतेसम्म महाधिवेशन गर्ने अन्तिम मिति हो, महाधिवेशन गर्न अलमल गर्ने कुरा हुँदैन, अहिले अध्यक्ष केपी शर्मा ओली हट्ने भन्ने पनि कुरा हुँदैन, तपाईँलाई यदि अध्यक्ष चाहिएको हो भने चुनाव लड्नुहोस् न माधवजी, तर अहिले दायाँ बायाँ गर्ने काम नगर्नुहोस्। बडालले नेपाललाई पार्टी छोडेर नजान समेत आग्रह गरेका छन्। नेता बडालले भने, यसअघि एकताको लागि बनेको कार्यदलको 10 बुद्धि प्रतिवेदन पार्टी नेतृत्वलाई बुझाएको छ, यो नै एकताको आधार हो, तपाईँले एमाले छोड्दै हुनुहुन्छ भन्ने हल्ला व्यापक छ, त्यो सत्य नहोस्, यदि अध्यक्ष चाहिएको भने चुनाव लडेर देखाउनुहोस्।
यदि जित्नु भयो भने तपाईं आफै अध्यक्ष हुनुहुन्छ 38 वर्षसम्म तमाम दुःख गरेर तपाईंसँगै एउटै कमिटीमा बसेर काम गरेको एकजना सदस्यको रूपमा भन्न चाहन्छु त्यस्तो गलत काम नगर्नुहोस् उनले माधव नेपालले आफ्नो पार्टीलाई कमजोर पार्ने काम गरेको र त्यो ठूलो अपराध भएको पनि टिप्पणी गरेका छन् नेपाल लगायत नेताहरूले पार्टीको विधान र नीति विपरीत गतिविधि गरेकोले उनीहरूलाई कारवाही गर्ने पर्याप्त आधार हुँदाहुँदै पनि आफूहरूले एकताको लागि कारवाही नगरेको उनको भनाइ छ नेता बडाले अब पार्टीलाई एकताको नाममा अल्झाएर राखिरहन नहुने भएकाले आवश्यक गतिविधि अगाडि बढाउनु पर्ने भएकाले सोही अनुसार काम कारवाही अगाडि बढाएको स्पष्ट पारेका छन् तत्कालीन प्रधानमन्त्री ओलीले लिम्पिया धुरा लिपुलेख सहितको चुच्चे नक्सा पारित हुने बित्तिकै उनलाई अध्यक्ष र प्रधानमन्त्रीबाट हटाउनुपर्छ भनेर प्रचण्ड माधव नेपाल लगायत नेताहरू लागि परेको उनको भनाइ थियो उनले भने सचिवालयका नौबद्धे पाँचजनाले विरोध गर्नुभयो आफ्नो पार्टीलाई कमजोर बनाउने काम उहाँहरूले गर्नुभयो माधव नेपाल त काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने भनेर लाग्नुभयो आफ्नो पार्टीका अध्यक्ष ओलीलाई कुनै हालतमा हराउनु पर्ने भन्दै गलत काम गर्दै हिँड्नुभयो तपाईँलाई नेपाली जनताले इमान्दार कहिले पनि मान्दिन यदि दम छ भने अध्यक्ष चाहिएकै हो भने चुनाव लडेर देखाउनुहोस् भन्दै उनले चेतावनी दिएका छन् दर्शकबिन त्यसगरी प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रममा आफूले एमसिसी राख्न चाहेको तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने राख्न नमानेको गम्भीर आरोप लगाएका छन् नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकमा पार्टीका नेताहरूले एमसिसीबारे प्रश्न उठाएको बेलामा देउवाले प्रचण्ड तयार नभएर राख्न नमिलेको बताएका हुन् अहिले एमसिसीको चर्चा चल्न थालेको छ देउवा नेतृत्वको सरकारले यसलाई अनुमोदन गर्न सक्ने पनि धेरैको विश्लेषण छ तर यसमा प्रचण्ड भने बाधक बनेका छन् उनी तयार भएका छैनन् एमसिसीलाई संशोधन नगरिकन अनुमोदन गर्न नहुने प्रचण्डले अडान लिएका छन् मङ्गलबार बसेको प्रतिनिधि सभामा पनि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारे प्रश्न उठाएका थिए देउवा भने चुप बसेका थिए दर्शकबिन त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पार्टी एकताको अब सम्भावना लगभग समाप्त भएको निष्कर्षमा पुगेका छन् केही दिन यता आफ्ना पार्टीका नेताहरूसँग छुट्टा छुट्टै छलफल गरिरहेका नेता नेपालले अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो बैठकका निर्णयले पार्टी एकताको सम्भावना अब अन्त्य भएको निचोड सुनाएका हुन् बुधबार उनले केही पोलिटी ब्युरो सदस्य केन्द्रीय सदस्य र सांसदहरूसँग छलफल गरे आज पनि नेता नेपालले छलफल नै गर्ने भएका छन् केन्द्रीय सदस्य जीवनराम श्रेष्ठका अनुसार छलफलमा उनले ओलीको पछिल्लो निर्णयले पार्टीको एकताको सम्भावना क्षीण भएको बताएका हुन् नेता नेपालले आफू पार्टीमा नआए हुन्थ्यो भन्ने ओलीको व्यवहार देखेको गुनासो समेत गरेका छन् हामीले पार्टी एकताका लागि केन्द्रीय कमिटी सदस्यहरूको बैठकबाट 10 बुधे सहमतिलाई आधार मानेर सम्मानजनक एकता गर्ने निर्णय गरेका थियौँ त्यसलाई ओलीले रेस्पोन्स नै गरेनन् बरु पार्टीमा नआए हुन्थ्यो भन्ने धारणा देखाए नेपालको भनाई उद्धृत गर्दै श्रेष्ठले भनेका छन् उल्टी पार्टीलाई निरङ्कुश बनाउने हिसाबले विधान संशोधनको प्रस्ताव ल्याएका छन् त्यसले ओली पार्टी एकताको पक्षमा छैनन् भन्ने देखिएको छ अब एकताको सम्भावना अलिकति पनि छैन एमालेको यही साउन 25 गते बसेको केन्द्रीय कमिटी बैठकमा पार्टीको विधान संशोधन प्रस्ताव पेश गरिएको थियो प्रस्तावमा महाधिवेशनबाट अध्यक्ष मात्रै निर्वाचित हुने र पदाधिकारी मनोनित हुने उल्लेख गरिएको छ उक्त विषयमा नेता नेपालले भने गम्भीर आपत्ति जनाएका छन् ओलीले एकता नचाहेको र उनका निर्णयहरूले एकताको विषय अन्त्य गरेको नेता नेपालको भनाइ छ उनी एकताका लागि गम्भीर भनेर समय खर्चिने भन्दा पनि विद्रोह गर्ने मोडमा पुगेको श्रेष्ठले बताएका छन् ओलीले एकजना अध्यक्ष राखेर निर्वाचित गर्ने र अरू मनोनित गर्ने कुरा गरे निरङ्कुश तानाशाही बनाउने जनताको बौद्धले जनवादको मूल मर्ममा प्रहार गर्ने काम गर्यो यसले एकताको अवस्थाको अन्त्य गरेको छ अब अन्तर सङ्घर्षको औचित्य देखिन नयाँ ढङ्गले जानुपर्छ नेपालको भनाइ उद्धृत गर्दै उनले भने एकताका लागि पर्खेर समय खेर फाल्न हुँदैन के गर्ने भन्ने विषयमा छलफल गरौँ अब विद्रोह गर्नुको विकल्प रहेन श्रेष्ठ अब नयाँ पार्टी बनाएर जाने विषयमा नै छलफल सुरु भएको बताएका छन् अब नयाँ पार्टी नै बनाउने ओलीले कम्युनिस्ट आन्दोलनको विसर्जन गर्न खोजे महाधिवेशनले पारित गरेको विचार सिद्धान्तमाथि प्रहार गरेका छन् कम्युनिस्ट आन्दोलनको झन्डालाई विसर्जन गर्न नदिने र नयाँ पार्टी बनाएर जानुपर्छ भन्ने छलफल सुरु भएको उनले बताएका छन् नेता माधव कुमार नेपाल समूहले समानान्तर गतिविधिलाई पनि निरन्तरता दिएको छ छलफलमा सहभागी सांसद विनोद खतिवडा पनि नेता नेपालले आफ्नो हिसाबले हिँड्ने बताएका छन्